85 बारको दशह मौगक विपස්සना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहा पण्डित मौगक सेयारोको उपनिषदलाई शिरो पर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक सेयारो उकुमाराको आशीर्वादलाई शिरो पर धारण गरिकन आज 3 दिनको देशना आरम्भ हुन गइरहेको छ। तेस्रो दिनको देशना योगीहरू सत्संग एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। सत्संग एरिया पथ भन्दाखेरि पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ। भगवानलाई वन्दना गर्दाखेरि चाहिँ घुँडा मारेर वन्दना गरिन्छ, पलेटी मारेर चाहिँ अप्ठ्यारो हुन्छ र घुँडा मारेर वन्दना गरिन्छ। अहिले धर्म श्रवण गर्दा योगीहरू धर्म देशना भोरी मनलाई एकाग्रता राखेर धर्म श्रवण गर्न पर्ने भएको हुनाले अघिको ठिकै थियो, अहिले धेरै भयो। धर्म श्रवण गर्दाखेरि मनलाई एकाग्रता राखेर धर्म सुन्न परेको हुँदाखेरि योगीहरूलाई बस्न सुविधा हुने एरिया पथ लिएर बस्नुहोस्। र सुविधा भन्दाखेरि धर्म श्रवणको समयमा घुँडा ठडाएर बस्न हुँदैन र दुईटै घुँडा ठडाएर एउटो मात्रै यसरी घुँडा ठडाएर यस्तो प्रकारको बस्न हुँदैन, अनि खुट्टा हल्लाउँदै बस्न पनि हुँदैन, आडेस लाएर बस्न पनि, त्यो चाहिँ अघि लाने भनेर आउँछ। अघि लाने, आफ्नो स्वास्थ्य राम्रो छ भने आडेस लाएर बस्न हुँदैन। यदि गिलाना स्वास्थ्य राम्रो छैन यत्तिकै बस्न हुँदैन भने त आडेस लाएर बस्दा हुन्छ। तर आफू बिरामी भइएको होइन, स्वास्थ्य राम्रै छ भने चाहिँ आडेस लाएर बस्न हुँदैन। सुतेर पनि धर्म सुन्न हुँदैन। गिलानाहरूलाई चाहिँ हुन्छ, बिरामीहरूलाई हुन्छ, नसक्नेलाई, र सक्नेलाई चाहिँ धर्ममा अगौरव हुन्छ। अनि धर्म सुन्दाखेरि मनलाई यताउता डुलाएर धर्म सुन्न पनि हुँदैन। धर्म देशनाको समयमा मन बाहिरतिरको सोचाइमा गइयो भने पनि धर्मलाई अगौरव राखेको अर्थ आउँछ। अनि मन स्थिरमा छैन भने सम्पूर्ण धर्म मनन गर्न सकिँदैन। सकिन्छ त? सकिँदैन। हिजोको देशनाको अनुसारले हेर्दाखेरि तम्बदाटी देशना सुन्दा सुन्दै मन कता गयो अरे? पछुतो। अब जीवनभर पाप गरिएको छ, अब यति थोरै पुण्यले के पार पाइएला र? त्यत्रो ठुलो हुर्केको आगोलाई थोरै पानीले निभाउन के सकिएला र? अब जीवनभर पापै पापमा बिताएको जीवन अब यो उमेरमा आएर अब थोरै पुण्य गर्छु भन्दैमा त्यो पापबाट मुक्त हुन सकिन्न भनेर उनको मन त्यतापट्टि तान्यो। मन त्यतापट्टि तान्यो। सारीपुत्रले उनको मन तान्नेको देख्नुभयो। अब मन उनको पछुतोतिर तानिएको छ। धर्म मननमा ध्यान छैन। धर्म मननमा ध्यान नभएका व्यक्तिलाई जति नै उपदेश गरे पनि कल्याण छ त? सारीपुत्रले उपदेश गर्दा गर्दै रोकिदिनु भयो। रोकिदिएर फेरि उनको मनलाई धर्मतिर फेरि केन्द्रित गरेर
धर्म शून्यतिर फेरि तानेर उनको पछुतोलाई हटाइदिएर एकाग्रतातिर फर्काएर धर्म देशना गर्दै जाँदाखेरि अनि त्यो समयमा तम्बजाठिक पनि पाप छ, मलाई हुकुम दिनेलाई लाग्छ नि राजालाई, म त एउटो आज्ञा पालन गर्ने मात्रै त हो। मन त्यसो त्यता फर्क्यो र खुसी भयो। मन खुसी भएको हुँदाखेरि त्यो खुसीले धर्मशून्यमा एक ध्यानतिर आयो। धर्मशून्यमा एक ध्यानतिर आउँदाखेरि बल्ल त्यतिखेर धर्ममा एकाग्र भएर सुन्न सके। एकाग्र भएर सुन्न सके अनुसारले मनन गर्न सके। मनन गर्न पनि विपश्यना ज्ञान छिप्पिने गरी मनन गर्न सके। विपश्यना ज्ञान राम्रो हुने गरी मनन गर्न सकेर पछि उनी मृत्यु भए तापनि उनले गरेका ती पाप कर्महरूले फल दिने मौका पाएन। मौका पायो त ती पाप कर्महरूले फल दिने मौका पाउने भने अब ती नरकबाट आइपुग्नलाई गाह्रो छ। तर त्यो कर्मले मौकै पाएन। त्यो विपश्यना ज्ञान सबभन्दा तेजिलो भइदियो र त्यसले मौका पाएर देवलोकको फल दियो। अनि विपश्यना ज्ञान साथमा लिएर गएका व्यक्ति देवलोकमा देवता भइसकेका व्यक्ति अब त्यो विपश्यनालाई फेरि उही मनन गरेर उतैबाट निर्वाण लिन्छन् भने अब जुन 4 अपायमा फल दिने कर्महरू त थुप्रो थिए, तर 4 अपाय नै जान नपरेपछि ती कर्महरूले फल दिने मौका पाएनन्। आए त योगीहरू, तपाईँ हामीमा 4 अपायमा फल दिने कर्म कति छन्? अनगन्ती छन्। यही जन्मका पनि कति छन्। पहिला जन्मका पनि कति छन्। तपाईँ हामी दिनभर कि कुशल कि अकुशल यिनी दुईटामा बाँचेको हुन्छौं। निदाएको बेलामा भवंग चित्त भएको समयमा निखर निदाएको बेलामा कुशल अकुशल त्यो बेलामा छैन। किन निस्लोट भएर निदाइएछ केही थाहा छ त? केही थाहा छैन। त्यो बेलामा कुशल अकुशल छैन। तपाईँ हामी बिउजेको बेलादेखिबाट ननिदाउन्जेलसम्म त कि कुशल कि अकुशल, कि यो मन राम्रोबाट चलेको छ कि नराम्रोबाट चलेको छ। यी दुईटामा एउटा चाहिँ हरदम भइरहेको हुन्छ। कुशल भइरहेको छ भने अकुशल हुन पाएन, अकुशल भएको बेलामा कुशल हुन पाएन। जस्तै प्राकृतिकमा हेर्दा उज्यालो छ भने त्यहाँ अँधेरो छैन, अँधेरो छ भने त्यो अँधेरो भएको ठाउँमा उज्यालो कि अँधेरो, यिनी दुईटामा एउटा त छ कि छैन? उज्यालो छ भने उज्यालै छ, अँधेरो छैन, अँधेरो छ भने उज्यालो छैन। र तपाईँ हामीमा कि पाप कि पुण्य, यिनी तपाईँ हामीमा अहिले जिउजेदेखिबाट ननिदाउन्जेलसम्म यिनी दुईटामा एउटा भइरहेको छ। तपाईँ हाम्रो चित्तको लहर जस्तै अहिले यहाँबाट देख्नुभयो, यहाँ कालो भनेर जान्नुभयो। यो कालो जान्ने बेलासम्ममा चित्तका उदय भयो 1 लाख करोड उदय भइसकेका हुन्छन्। हेर्नुहोस् है, त्यति धेरै हुन्छन्। अनि त्यो चित्तको लहर एक लहरमा कर्म बन्ने चित्त 7वटा भइरहेका हुन्छन्। त्यसलाई जवन चित्त भनिन्छ पालीमा। जवन भनेको जवान तगडा चित्त हो। ती जवन चित्त जति यमाले जसै ती चित्त जति कर्म बनेका हुन्छन्। एउटा यही जन्म फल दिने कर्म हुन्छ भने एउटा आखिरीको जन्ममा या दोस्रो जन्ममा फल दिने कर्म हुन्छ।
यो जन्मको अन्तिम भएर दोस्रो भव फल दिने कर्म र 5 वटा चाहिँ तेस्रो जन्मदेखिबाट मौका परे परे अनुसारले फल दिँदै जाने। करोडौं जन्म बितेता पनि ऊ फल दिने कर्मको शक्ति नसकुन्जेल दिँदै जान्छ। यो कर्म चाहिँ बिचका 5 वटा जवान चित्त चाहिँ यत्तिकै हौसेर जान्न, मौका परे परे अनुसारले फल दिँदै जाने हुन्। हाम्रा करोडौं जन्म बित्छन्, अरबौं जन्म बित्छन् तापनि ती कर्म सकेका हुँदैनन्, फल दिइरहेका हुन्छन्। भगवानलाई 4 असंख्य 1 लाख कल्प अगाडिदेखिका कर्महरू, ती सम्पूर्ण कर्महरूले फल दिँदा सम्मा सम्बुद्ध ज्ञानमा दिए उहाँका पुण्य पारमीहरू। र कल्प बितेर गए तापनि कर्म सकेको हुँदैन भने एक जन्मका कर्म त कति हुन्छन्, त्यस्ता जन्म पनि कति बिते त्यस्ता जन्म पनि कति बिते भन्दा हामीलाई फल दिने कर्म कति छन्। हामीलाई अपाय दुर्गतिमा फल दिने कर्म छन्, नरकमा फल दिने, प्रेतमा फल दिने, पशुमा फल दिने, असुरमा फल दिने, मनुष्य लोकमा फल दिने, देवलोकमा फल दिने कर्महरू छन् कि छैनन्? कर्महरू छन्। तर कुन समयमा कुन कर्मले फल दिन्छ त्यो जान्न सकिँदैन। कुन समयमा कुन कर्मले फल दिन्छ, कतिखेर कुनले दिन्छ थाहा नै छैन। हो यो चिन्तन गरेर पनि सकिँदैन। अचिन्त यो कर्म विपाको भन्नुभएको छ भगवानले। कर्मको विपाक, कर्मले दिने फललाई चिन्तन गरेर सक्दैनन्। भगवानको ज्ञानले मात्रै हुन्छ, सम्मा सम्बुद्ध ज्ञानले, अरूको ज्ञानले हुँदैन। र कर्म भन्दाखेरि अब तपाईँ हामी यो कर्मको सिलसिलामा जाँदाखेरि कर्मको बारेमा प्रथम राम्रो प्रकारले बुझ्नुहोस्। हुन त धेरै जसोमा त कर्मको फलमा विश्वास त छ कि छैन? कर्मको फलमा विश्वास त छ। तर कर्मको फलमा भएको विश्वास पनि सही प्रकारले भएको छ या अलिकति गल्ती अनुसारले भएको छ, त्यो पनि जान्न जरुरी हुन्छ। कर्मलाई विश्वास गर्न जानिएन, कर्मको बारेमा राम्रो बुझ्न सकिएन भने उस्तै परे कर्मको बारेबाट पनि पुब्यकत हेतुका दिट्ठी भएर मिथ्या दृष्टि आउन सक्छ। पुब्यकत हेतुका दिट्ठी के दिट्ठी अरे? पुब्यकत हेतुका दिट्ठी। अब त्यो दृष्टि कस्तालाई भन्छ भन्दा कर्ममा परिपूर्ण विश्वास छ, तर जे भए पनि सबै कर्मले हो, पूर्वको कर्मले हो, जस्तो भए पनि कर्मले, टकटुके कर्मलाई मात्रै थुपार्देर अहिले पछुपन्नकोलाई हिसाबै नहाल्नेलाई भनिन्छ। जस्तै यो लोकमा दुःख भयो, मेरो कर्म त्यस्तै थियो होला नि पहिलाको कर्मलाई भन्यो। अब रोगी भइयो, मेरो कर्मै त्यस्तै थियो पहिला, हेर्नुहोस् रोगी हुँदा पनि पहिलाको कर्म। शरीर कमजोर भयो, मेरो पहिलाको कर्म। जे हुन्छ सबै पहिलाको कर्मलाई मात्रै थुपार दिँदाखेरि अहिले पछुपन्नको ज्ञान वीर्य कर्मको हिसाब आयो त हो। यसलाई भनिन्छ पुब्यकत हेतुका दिट्ठी। बुझ्नुभयो नि? कतिपयमा यो छ कि छैन होला? सबै पूर्वको कर्मलाई मात्रै, पछुपन्नकोलाई हिसाबै छैन। पछुपन्नकालाई ध्यानै नदिकन जे हुन्छ पूर्वको कर्मलाई, कतिलाई पूर्वको कर्मलाई आफूले जिम्मा लगाइदे, पूर्वको कर्म होला नि भनेर यता ढुक्क परे। तर पछुपन्नको कर्मलाई कतिले ध्यान दिएका हुँदैनन्। बुद्ध धर्म मान्दैछु भन्ने व्यक्तिमा पनि यो दृष्टि हुन सक्छ।
हुन सक्छ कि सक्दैन? हुन त भगवानले चुलक अमवै भङ्ग सूत्रमा शुभ ब्राह्मणलाई उपदेश गर्दाखेरि भगवानले भन्नुभएको छ, कम सका कम दायद, कम सका आफ्नो भन्ने कर्म मात्रै छ, दाइजो पनि हामीले कर्म मात्रै लिएर आएका छौं। हामीले पूर्व जन्मबाट दाइजो के लिएर आइयो? कर्म, कर्म मात्रै। जस्तै छोरीलाई बिहा गरेर घर पठाउँदाखेरि माइतीबाट बाबामाले छोरीलाई दाइजो दिन्छन् कि दिन्नन्? छोरीलाई दाइजो दिए जस्तो दाइजो हो। यो दाइजो हामीले हाम्रो दाइजो पहिला के लिएर आइयो भन्दा कर्म मात्रै। भगवानले त्यो उपदेश गर्नुभएको छ। तर भगवानले उपदेश गर्नुभएको कर्ममा अतीतको कर्म, पछुपन्नको कर्म दुईटैलाई भन्नुभएको छ। एउटैलाई मात्रै होइन। एउटैलाई मात्रै हो त होइन। पूर्वको कर्म होइन त भन्दा हो, तर सबै पूर्वको कर्म मात्रै चाहिँ होइन। अब त्यो कर्मले अहिले यहाँ नाम रूप दियो, त्यो कर्मले प्रतिसन्धि विज्ञान भयो। प्रतिसन्धि विज्ञानको साथमा जस्तै हृदय वस्तु रूप भयो, अनि यही नाम रूपबाट आरम्भ भयो। त्यसलाई त्यहाँ सुरक्षा हुन सक्ने, जीवित रहन सक्ने कर्मले सुरक्षा दियो। अनि त्यही कर्म अनुसारले कर्मज रूपहरू भए, चक्कु प्रसाद रूप भए, सोत प्रसाद रूप, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद भयो, हृदय वस्तु, अनि यो जीवित रूपहरू यो कर्मले दिएको हो, कर्मले बनेका हुन्। तर कर्मले भएका यिनी कर्मले दिएका, पूर्वको कर्मले फल दिएका पनि पछुपन्नको कर्म कमजोर भयो भने यिनी छिटै कमजोर हुन्छन्। जस्तै आँखालाई रात दिन भिडियो मात्रै, मोबाइल मात्रै हेरिराख्ने, त्यही मात्रै चलाइराख्ने हो भने छिटो आँखा के हुन्छन्? कमजोर हुन्छन्। आँखा तेजिला हुनको लागि दबाई राम्रो सेवन गरिएको छ, घाँजिसीहरू खाइएको छ, आँखा तेजिला हुन हरियो परियो इत्यादि भिटामिन राम्रो भएका भिटामिन एहरू खाइएको छ भने त्यसले फेरि आँखालाई के गर्छ? तेजिलो गराउँछ भने यो पछुपन्नको कर्म होइन त? अहिले यसलाई तेजिलो बनाउनको लागि पछुपन्नको कर्म छ। अतीतको कर्मले प्रसाद दियो, तर पछुपन्नको कर्मले त्यसलाई तेजिलो बनाउने, के गराउने पछुपन्नको कर्मको हातमा छ नि। अतीत पछुपन्न दुईटै कारण जुटेर हुने कुरा हो। जस्तै हाम्रो पहिलाको पुरानो भनाइमा एउटा थियो, भाग्यमा छ भन्दैमा दोकामा कसो अरे? अब भाग्यमा छ, भाग्यमा रहेछ भने दोकामा दुध दोही पनि अडिन्छ, उहाँहरू दोकामा दोहेर अडिन्छ त? भाग्यमा छ भनेको चाहिँ पूर्वको कर्ममा रहेछ भने, कर्ममा लिएर आइएको रहेछ भने भन्ने अर्थ नै हो नि त्यो भाग्य पनि। तर आफूमा अब पूर्वको कर्ममा छ, कर्म राम्रो गरिएको रहेछ भने धनी मानी भइएला नि भनेर कामै नगरिकन बस्नुहोस् त। धनी व्यक्ति हुनुहुन्छ, गर्दा धनी हुने काम पनि गर्न पर्यो कि परेन? धनी हुने काम चाहिँ पछुपन्नको कर्म हो। त्यो काममा ज्ञान लगाएको पनि हुन पर्यो, हुरियो पनि राम्रो भएको हुन पर्यो। पछुपन्नमा कर्म, ज्ञान, हुरियो यिनी तीनटा हुन्। अतीतको कर्म, पछुपन्नको कर्म, ज्ञान, हुरियो यिनी मिल्न पर्छ नि त। मेरो कर्म राम्रो छ भनेर जंगल काँडा घारीमा चप्पल जुत्ता नलगाइकिन यत्तिकै दगुरियो भने के हुन्छ? सबै काँडा गोजेर कुनै कुन हुन्छ कि हुन्न? अहिले अलिकति होसियारले यहाँ काँडा छ नै भनेर होसियारी भएर हिँड्ने भने त त्यसरी कोतार्छ त? कोतार्दैन। पछुपन्नको होसियारी पनि चाहिन्छ कि चाहिन्न? तपाईँ त 90 वर्ष बाँच्नु हुँदो रहेछ भनेर कुनै हात हेर्नेले भन्दैलान्, रुक्क भएर म त मर्दिनँ, 90 वर्षको आयु छ भनेछन् मलाई, 90 वर्षको आयु छ भनेछन् मलाई भनेर यहाँ आफूलाई सहने नसहने विचार नगरिकन आफूले आहार विहार गरिएको छ भने बाँचिन्छ? बाँच्नको लागि आफू पनि स्वास्थ्य सुरक्षा हुनको लागि आहार विहारदेखिबाट
आफूले हेरचाह गर्न पर्यो। यदि आफ्नो शरीर ढिला भयो अलिकति एक्सरसाइज गरेर के गरेर आफ्नो स्वास्थ्य सुरक्षा राख्ने अहिले 55को चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अतीत पनि 55 पनि दुईटै जुटेर भएको हो। र एउटैलाई मात्रै लिने हो भने के दिठी हुन्छ भने अरे पुब्बे कत हेतु दिठी। पुब्बे पहिला पूर्व जन्ममा, कत गरिएका, हेतु कारण, पहिला गरिएको कारण कर्मले गर्दा मात्रै भएको, सबै पहिला गरेको कर्म जे भए पनि पहिलाको कर्म। टाउको दुख्यो पहिलाको कर्म, रुगा लाग्यो पहिलाको कर्म, अहिले आफू चिसोले भेटेको, बिना टाइममा नुहाएको, 4 बजे उठेर जाडोमा चिसो पानीले नुहाएको, त्यो चाहिँ हिसाब छैन है, पहिलाको कर्म। सबै कर्म अनि त्यहाँबाट त्यहीबाट यहाँ फोक्सोमा पानी पस्न थाल्यो इत्यादि भयो। मेरो कर्मै यस्तै रहेछ होइन, अहिले 55को कमजोरता हो। के हो? 55को कमजोरता हो। त्यसो हुँदा सबै पूर्वको कर्म मात्रै भनेर हुँदैन। त्यसरी लियो भने पनि पुब्बे कत हेतु दिठी। कतिपय चाहिँ पूर्वको कर्म भनेर लिन्नन्, कतिपय ईश्वर निम्मान दिठी अरे। के दिठी अरे? जे भएछ ईश्वरको इच्छाले। आफू धनी भइयो ईश्वरले पुर्याएका छन्, गरिब भइयो ईश्वरले दिएका छैनन्। हेर्नुहोस् है, अहिले 55को धनी गरिब हुन पूर्वको कर्म पनि सम्बन्ध छ। 55को कर्म ज्ञान वीर्य पनि चाहिन्छ कि चाहिन्न? यिनी दुईटै जुट्न पर्छ नि त। 55को जुटेन भने पूर्वको कर्मलाई फल दिने मौका नै मिल्दैन। मिल्छ त? पूर्वको कर्मलाई फल दिने मौका नै मिल्दैन। र 55को आफ्नो काम कर्तव्य बारम्बार भइ नै रहन पर्छ। र 55 र अतीत यिनी जुटेर फल दिँदै जाने हो नि त। र अहिले 55मा गरे जति आफ्नो वीर्य भए जति वीर्यको फल त पाइन्छ कि पाइन्न? पूर्वको कर्मले साथ दिउस् नदिउस् 55को कर्मले त प्रत्यक्षमा दिइरहेको हुन्छ नि। त्यसो हुँदा होइन, कर्मलाई राम्रो बुझ्नु। कसैले कर्म नबुझ्दा ईश्वरले, केले? ईश्वरले। पोहोर नेपाल जाने बेलामा अब यताबाट जाने चुप्रो भएका थिए, त्यतिखेर उहाँ गजुर दान गर्ने नेपालमा भनेर त्यो कार्यक्रम पनि भएको हुँदाखेरि सबै उहाँ नेपालमा जुट्दाखेरि 150 बढ्दै जुटेका थिए। एक उपासिकालाई तपाईँ जानुहुन्न भनेको, भगवानले पुर्याए पुगिएला नि भन्नुभयो। कसो अरे? भगवान त पुरै ट्राभल एजेन्सी खोलेरै बस्नुभएछ कि या फयाफूको गाइड गर्नेमा बस्नुभएछ कि जस्तो नि त। तर मैले केही पनि भनिनँ। अब यतिखेर भनेर पनि उहाँले बुझ्नुहुन्न। कसले बुझ्छ भन्दा जो चाहिँ बुझ्न चासो राखिरहेको छ उसलाई भन्ने भने उसले विवेक गर्छ नि त। जसले चाहिँ बुझ्न चासो नै राखेको छैन भने आफूले भनेकामा ध्यान पनि हुँदैन, उसको ध्यान पनि हुँदैन। अनि ध्यान नभइकन यतिकै भनियो भने अब उता लाग्यो के अरे भन्छ नि भनेर मुखले नभन्यो भने मनमा त आउँछ कि आउँदैन? त्यसो हुँदा म पनि मौनम नै रहेँ। अहिले समय भएको छैन। यति चाहिँ भने उपासिका नेपाल जान नसके पनि ध्यान शिविर चाहिँ चढ्न प्रयास गर्नु होला, त्यति चाहिँ भने। किन शिविर चढे त 10 दिनसम्म ध्यान बस्दै धर्म सुन्दै ध्यान बस्दै धर्म सुन्दै गर्दाखेरि अलिअलि त प्रभाव पर्छ नि, पर्छ कि पर्दैन? अन्तिम पारमी बिउ त बनेर जान्छौँ। र कतिपय जे पनि ईश्वरको भर पर्ने, राम्रो भए पनि ईश्वरले दिए, राम्रो भएन भने पनि ईश्वरले दिएनन्। अब ईश्वरले दिए भन्ने व्यक्तिको मन कता गएको हुन्छ, ध्यान कता लागेको हुन्छ भन्दा मलाई पनि ईश्वरले धेरै दिनको लागि मैले ईश्वरलाई कसरी खुसी बनाउने अनि त्यतापट्टि जान्छौँ।
ईश्वरलाई खुसी बनाउने भन्दाखेरि त ईश्वर आफ्ना हातमा छन् कि झै नि उता ईश्वर पीरमा परेका ईश्वरलाई खुसी बनाउने त्यस्तो हो त भगवानलाई कसैले दुखी बनाउन खुसी बनाउन सक्छ भगवान कसैको बसमा हुनुहुन्न कसैको बसमा हुनुहुन्न कसैले पीर पार्ने पीर पार गर्दाखेरि पीर पार्ने कसैले खुसी फुरुक्क पार्दा फुर्किने तपाईँ भने कस्ता हुनुहुन्छ भने उहाँर बेसरी बयान गर्दाखेरि भगवान भित्र भित्र फुरुक्क पर्ने हुनुहुन्छ होला आफू जस्तै सम्झेर हुन्न नि त भगवानमा त केलेस भन्ने छैन कसैले उचाल्दै उचालिने पछार्दै होइन नि त अनि सबै ईश्वरको भर पर्ने चाहिँ त्यता जान्छन् अनि भगवान मलाई किन हेर्नु भएन मैले पनि रात दिन बत्ती बाल्दैछु त्यो चाहिँ के हो भन्दा ईश्वर निम्मान दिठी त्यसलाई के भनिन्छ ईश्वर निम्मान दिठी कोही चाहिँ यसभित्रबाट नास्तिक दृष्टिमा जान्छन् पूर्वको कर्मले होइन मतलब छैन यस्तै हुनु थियो भयो अर्को जन्म यस्तो भोग्नु पर्छ त्यो पनि बेकार मरेपछि भ्याइयो केही पनि छैन हो यस प्रकारका नास्तिक दृष्टि पनि हुन्छन् तर योगीहरू त कर्ममा सही प्रकारले जानिएको कर्म सकत ज्ञान योगीहरूमा त्यो आवश्यक छ कि छैन कर्म सकत ज्ञान राम्रो कर्म सकत ज्ञान र कर्ममा राम्रो प्रकारको ज्ञान भयो भनेदेखि अतीतको पछुपन्नको दुईटै कर्मलाई आफूले हेर्न जान्ने हो नि त अतीतको कर्म पनि हो पछुपन्नको कर्म पनि हो पछुपन्नको कर्ममा पछुपन्नमा हुरियो पनि चाहिन्छ अनि ज्ञान पनि चाहिन्छ भरे कर्म त गर्ने मुडे बलले मात्रै ज्ञान नलगाउने भने सफल हुन्छ त हुँदैन अहिले यो खण्ड मिलेको पनि हेर्दाखेरि अतीतको कर्म त हो नि अतीत कालमा कति अङ्ग अरे अविद्या पचया संखार अविद्या भनेको आर्य सत्य नजानेको अविद्या भयो संखार भन्दाखेरि बनिनु बनाउनु यी बनाउने कति प्रकारले बनाउँछ भन्दा 3 प्रकारले कति प्रकारले बनाउँछ पुण्यले पनि बनाउँछ पापले पनि बनाउँछ जब ध्यान एकाग्रता समाधि सिद्धि भए तापनि त्यसले पनि बनाउँछ पुण्यले बनाउनलाई पुण्यावि संखार पापले बनाउनलाई अपुण्यावि संखार यो समाधि प्राप्तिबाट बनाउनेलाई आनेन्जावि संखार संस्कार कति प्रकारका भए 3 प्रकारका यिनी अतीतकै हुन् अतीत भन्ने बित्तिकै पहिला जन्मका कहिलेका अहिले जन्मको सुरुवात कहाँबाट भएको भन्दा संखार पचया होइन यो चाहिँ यो जन्मको सुरु हो अहिले यो पछुपन जन्म वैन्यान नाम र सनातन फर्स्ट वैध नाम यो पञ्चस्कन्ध यो चाहिँ पछुपन हो यो पञ्चस्कन्ध चाहिँ अतीतको कारणले भएको यो पछुपन्नको खण्ड हो बुझ्नुभयो नि फेरि पछुपन्नमा तणहा उपादान कर्म गरियो भने फेरि कारण गरिएको गरिएन यो कारणले फेरि कहिले फल दिन्छ अनागतमा कहिले फल दिन्छ कारण कार्य त अतीतका पनि छन् पछुपन्नका पनि छन् जेलिरहेका छन् आपुसमा के भएका छन् जेलिरहेका छन् र यो कर्म भन्ने कुरा अहिले यहाँ मालिक बनेर आएको छ यो संसारमा कर्म के भएको छ मालिक बनेर त्यही कर्मले गर्दा यी मनुष्य नाम गरेको यो खाले पञ्चस्कन्ध बनायो कसैलाई देवकाय देव काय भइएको पञ्चस्कन्ध बनायो कसैलाई ब्रह्मकाय ब्रह्माको शरीर भइएको पञ्चस्कन्ध बनायो कसैलाई पशुको पञ्चस्कन्ध बनायो कसैलाई नर कसैलाई प्रेत यो सबै केले गराएको कर्मले त्यसो हुँदा यो कर्म भगवानले एउटा आशी विश्वपमा सूत्रमा उदाहरण दिनुभएको छ आशी विश्वपमा सूत्र के सूत्र अरे
आसी विसो भनेको साम्प्ला भनेको। से अथापि भिक्षवे आसी विषा उग्र तेज घोर विषा। भिक्षवे हे भिक्षुहरू हो, से अथापि उदाहरण दिएर भनियो भने या उपमा दिएर भनियो भने, से अथापि एउटा उपमा लिएर भनियो भने आसी विषा सर्प कस्तो खाले साँप भन्दाखेरि उग्र तेज अरे अति शक्तिशाली भइएका, घोर विषा कडा विष भइएका, अति विषालु भइएका साँप छन्। अति शक्तिशाली भइएका कडा विष भइएका साँप छन्। हो ती साँप राजाले एउटा व्यक्ति देशद्रोही व्यक्ति हो, अपराधी व्यक्ति हो, कसुर धेरै गरेको व्यक्ति हो, तर त्यो व्यक्तिले सबैलाई छलेर कसुर गरिरहेको छ अनि त्यसलाई मुद्दा हालेर सजाय दिनको लागि प्रमाण केही पनि भेटिन्न। छल्न बहुत सिपाली छ। छल्न कसो हो? तर यसले गरेको कसुर हो भन्ने चाहिँ थाहा छ, बिना प्रमाण सजाय दिन पनि भएन। भयो त? बिना प्रमाण सजाय दिन पनि भएन। प्रमाण खोज्दा पाइँदैन अनि प्रमाण खोज्दा नपाउँदा कति त्यसलाई सजाय दिनको लागि प्रमाण खोज्दा पनि पाउन नसक्नाले राजाले अब यसलाई चाहिँ दुःख दिएर चाहिँ मार्न पर्यो। प्रमाण पनि पाइएन, मैले मारे जस्तो पनि नहोस्, मृत्युदण्ड दिए जस्तो पनि नहोस्, तर मृत्युदण्डबाट बचाएर पनि भएन। यसले जस्तै प्रमाण जति सबुत जति सबै लुकाएर कसुर गर्छ, उसका कसुरलाई एकै गरी बताउनलाई केही पनि छैन, बताउन सकिँदैन। त्यति सिपाहीले कसुर गरिरहेको छन्। योगीहरू कसुर लुकाउन तपाईहरु सिपालु हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो गल्ती लुकाउनलाई सिपालु हुनुहुन्छ। अब मुखले वचन बोलेको कसुर त बाहिर थाहा पाइहाल्छन्, लुकाउन अलि गाह्रो पर्ला। त्यही पनि अनेक जाल खेलेर टारिन्छ। मैले भन्न खोजेको यो हो भन्दै अनेक त्यसमा पनि बहाना त आउन सक्छन् कि सक्दैनन्? कायले गरिएका अपराधहरू पनि देख्न सक्छन्, नदेख्ने गरी पनि गर्न सक्छन्, तर देख्न पनि सक्छन्। र मनले गरेका अपराधहरू चाहिँ जोले तोले देख्दैनन्। अब अभिज्ञान पाएर परचित्त उइजान अभिज्ञान सिद्धि गरेका व्यक्तिहरूले देख्छन्, देवताहरूले देख्छन्, अभिज्ञान सिद्धि गरेका परचित्त उइजान अभिज्ञान प्राप्त गरेकाले देख्छन्, अरूले देख्दैनन्। नदेख्दाखेरि मनका अपराध त कति छन् नि, अनि आफूलाई पनि कसैले त देखेका छैनन् भनेर ढुक्कले जे पनि चिताइन्छ कि चिताइन्न? मैले यस्तो नराम्रो चिताउँछु, मेरो मन यस्तो नराम्रो छ भनेर कसैले भन्छ? ती सबै लुकाउँछन्, राम्रो मात्रै भन्छन्। अपराधी पक्रिनै गाह्रो। अपराधी के हो भन्दा त्यो अपराधी को हो त? अपराधी को हो? अपराधी पक्रिनै गाह्रो। राजा कर्म, राजा के हो? अनि ती राजाले ती अपराधीलाई अब यसलाई दुःख दिएर चाहिँ मार्न पर्यो। बाहिरबाट देख्दा फल्नाले मार्यो भन्ने पनि नहोस्, बाहिरबाट देख्दा फल्नाले मार्यो भन्ने पनि नहोस् भनेर अनि उलाई चाहिँ अति तेजिला भइएका, शक्तिशाली भइएका, घोर विष, कडा विष भइएका, विष अति कडा भइएका चावडा सर्प हेरचाह गर्न दिन्छन्। तिमीले अबदेखिबाट यो काम गर्नु, राजाले हुकुम दिए। अब
यिनी सर्पलाई यिनीहरूको जस्तो इच्छा छ त्यस्तै पूरा गरिदिनु, समय समयमा नुहाइदिनु, समय समयमा शीतलमा राख्नु, जाडोमा घाम तपाउनु, जाडोमा के गर्नु घाम तपाउनु, कतिखेर भोकाउँछन् त्यही समयमा खान दिनु, अनि सम्पूर्ण सेवा गर्नु, फोहोर गर्यो भने सफाई गरिदिनु, अनि यिनीहरू जस्तो बस्न इच्छा गरेका छन् त्यस्तै राखेर तिमीले चाहिँ यिनलाई सेवा गरेर बस, राजाले जिम्मा दिए। अब ती सर्पले कतिखेर पनि टोक्न सक्छन्, तर ती सर्पले दुःख दिएर बल्ल मार्ने हो। दुःख दिएर के हो? दुःख दिएर बल्ल मार्ने हो। अहिले नै मारिहालेका छैनन्। अनि ती सर्पले सताएका हुन्छन्, हरदम सर्पले सताएका हुन्छन्। घरि नुहाइदिन पर्यो, घरि फोहोर गर्छन्, सफाई गरिदिन पर्यो, घरि भोक लाग्यो भन्छन्, खाना खिलाइदिन पर्यो, अनि घरि यता ज्यानतिर चढेर यताबाट बटारेका हुन्छन्, घरि घाँटीमा बेरिएर चाहिँ टाउको भँडी फुलाएर बसेका हुन्छन्, सबै शरीरभरि। अनि गर्दा गर्दा त त्यो मान्छे त सर्पसँग नै रमाउन थाल्यो, ती सर्पहरूसँग रमाउन थाल्यो। मसँग त यस्ता छन् भनेर त्यसैमै रमाउने, त्यसैमै खुसी हुने, अनि तिनै सर्पमा भुलिन थाल्यो। र तिनै सर्पमा त्यसरी भुलिन थाल्यो, रमाउन थाल्यो, त्यसैमै आनन्द मान्न थाल्यो। त्यो बेलामा ती व्यक्तिलाई भित्रबाट मैत्री करुणा पूर्ण भइएका उनका शरीररक्षक देवताले आएर, हे मनुष्य, तिमी अहिले भुलिरहेका रमाइरहेका हेर त ती सर्पहरू सम्पूर्ण यिनी सर्प चाँडै अति विषालु हुन्, कडा विष भएका, ठूला शक्ति भएका, अहिले तिमीलाई सताइरहेका छन्, दुःख दिइरहेका छन्, त्यही पनि तिमी रमाइरहेका छौ यी सर्पसँग। अब तिमीलाई समय आउँदाखेरि यी सर्पले डस्छन् है। जब यी सर्पले डस्यो भने तिमी पल्लै फाल पनि हुन्छौ, मृत्यु पनि हुन सक्छौ, सिधै मर्न पनि सक्छौ, या पल्लै फाल भएर थला परेर मर्न पनि सक्छौ। त्यसो हुँदा अहिले यी सर्प तिम्रा ठूला शत्रु भएर यहाँ आएका हुन्। राजाले तिमीलाई माया लाएर खेलौनाको रूपमा दिएका होइनन्, तिमीलाई दुःख दिएर मृत्यु दण्ड दिनको लागि यो काम दिएका हुन्, तिमीलाई सुम्पेका हुन्। र तिमी साँच्चै ज्ञानी व्यक्ति बन्छौ भने यी सर्पदेखि दूर भएर भाग। यी विषालु साँप हुनु भनेर चिन, विषालु साँप भनेर देख, उसको कसुरलाई जान, उसको कसुरलाई जान, कतिखेर पनि आफूलाई मार्न सक्छन् भन्नेलाई देख। त्यो देखेर यी सर्पसँग घृणा भएर यिनीदेखि टाढा भएर बस। आएर आफूलाई आफ्ना शरीररक्षक देवताले, आरक्षा देवताले आएर आफूलाई सूचना गरे। सूचना गर्दाखेरि अनि उसले पनि विचार गरौँ। विचार गर्दाखेरि हो नि, कतिखेर पनि मलाई डस्न सक्छन्। यदि यिनले डस्यो भने इलाज पाउन गाह्रो छ, इलाज पाउन गाह्रो छ, म भाग्छु भन्ने मन आयो र अनि भाग्नको लागि उसले सर्पहरूलाई राम्रो खिलायो, बेसरी खिलायो र सुतायो। जब ती सर्पहरू मस्त निन्द्रामा परे, बाहिरका पालेहरू पनि निन्द्रामा भएको बेलामा पालेलाई छलेर भाग्छ। पाले भने जान्नुभयो नि, पाले भने त्यहाँ बाहिर उसलाई सुरक्षा गर्ने द्वारपालहरू हो, यिनलाई छलेर भाग्छ। जब भाग्यो अनि सर्पहरू जिउँजेर हेर्दाखेरि त छैन आफूलाई सेवा गर्ने आफ्नो दास, सर्पको दास भइरहेछ नि त। मान्छे के को दास भएछ? सर्पको दास। कति भयो कुत्ताको दास पनि हुन पर्छ कि पर्दैन? कति भयो कुत्ताको दास पनि हुन पर्छ मान्छे। अहिले ऊ के को दास हो? सर्पको दास। लौ यो दास त भागेछ।
महाराजले हाम्रो सेवाको लागि खटाइदिनु भएको भागेछौँ, अब यसलाई छोड्ने होइन, भेटेकै ठाउँमा मार्ने भनेर ती चावडा विषालु सर्प रिसले चुर भएर फणी फुलाएर ससर फफा उहाँएर उनीहरू पछि लागे। चावडा साँप के भए र तमहरूलाई अघि जो यो चाहिँ उपमा हो है, उपमेय पनि म सँगसँगै भन्छु बल्ल सजिलो हुन्छ। जुन राजा कर्म हो, के हो? कर्म हो। अहिले जो तपाईँ हाम्रा कर्म अनुसारले यहाँ खण्ड त मिल्यो कि मिलेन? यो खण्डमा अहिले जो विषालु साँप, चावडा साँप विषालु हेरचाह गर्न राखेका छन्। ती विषालु चावडा साँप भनेको सत्तारो आशिविसो उग्र तेजा घोर विषा तिखो भिक्खवे चतुण्ड महाभूतानम अधिवचनम। भगवानले यी चार चावडा भइएका यिनी डरलाग्दा विष भएका अति तेजिला भएका यिनी साँप भनेको चाहिँ चार महाभूत हो। कति हो? महाभूत चावडालाई भनिएको हो अरे। महाभूत चावडा जस्तै पृथ्वी, आप, तेज, वायु, महाभूत कतिवटा? र अहिले यहाँ यो सिंगै शिरदेखि पाउसम्म हेरौँ महाभूत चावडा छन्। महाभूत कतिवटा छन्? त्यहाँभन्दा बढ्ता छ त? त्यहाँभन्दा बढ्ता छैन। अब तपाईँ हामी जुन कसुर गरेको व्यक्ति, कसुर छिपाएर बस्ने व्यक्ति को हो भन्दा पृथकजन नै। पृथकजन को हो भन्नुभयो नि? र पृथकजन, अनि पृथकजनलाई विषालु साँपको जिम्मा छ। अब पृथ्वीलाई पनि सेवा गर बस, आँपलाई पनि सेवा गर बस, तेजलाई पनि सेवा गरेर बस, वायुलाई पनि सेवा गरेर बस। अब यो साँपले सताएको छ, घरि पृथ्वीले सताएको छ भारी बनाएर, घरि तेजले सताउँछ पुरा भित्र तातो बाफ निकालेर, घरि आँपले, घरि वायुले हरदम यहाँ सताएको छ कि छैन? हरदम सताएको छ। नसताएको बेला छ छैन। यसले हरदम सताएकोले गर्दा घरि यता चिलाउँछ, कनाइदिन पुग्न पर्यो कि परेन? चिलायो, कनाइदियो। घरि यता दुख्यो, यस्तो सार्दिन पर्यो कि परेन? घरि उता दुख्छ। त्यही पनि माया गरिराखेका छौँ। महाभूतलाई के गरेछौँ? माया गरिराखेका छौँ, यसैमा रमाएका छौँ, यसैमा तानिएका छौँ। कति तक तानिएछौँ अब योगीहरूलाई थाहा छँदैछ। घरमा ठक्क बिहान कतै जाने बेलामा, बाहिर जाने बेला, ठाउँ जाने बेलामा, कहाँ जाने बेलामा ऐना ठक्क अगाडि राखेपछि अब तानिएको त्यहाँ देखिन्छ कि देखिन्न? कस्तो छ अनुहार। अनि त्यसलाई साबुनले बेसरी धोएर अनि पट्टी लगाएर खान्छे हो कि के हो? हामीले यो यहाँ रङ दल्दाखेरि लगाउँथ्यौँ नि पहिला कबा खाइन्थ्यो होइन? अनि त्यसो कबा खाएर त्यसलाई पट्टी तानो, अनि 2 पाली हुन्छ कि कति पाली तानो, अनि त्यहाँबाट बल्ल रङ लगायो। त्यो रङ पनि 1 पालीले भेटेन भने 2 पाली, 2 पालीले भेटेन भने 3 पाली, अनि कता चिगोतिर कता कता मिलाउनु छ मिलाऊ। उपासिकाहरू पनि सबै पट्टी लगायो, रङ तानो, आँखी भाउतिर कसरी मिलाउनु छ, परेली कस्तो बनाउने छ, परेली उत्ता फर्काउने कि अगाडि घोप्टो बनाउने कि, अनि आँखी भाउ बाक्ला छन् कि पातला छन् कि, ठिक्क मिलेका छन् कि छैनन्, अलिअलि काट्ने हो कि या उखेल्नु कि हो कि दुखाइ खाइ हेर्नुहोस् है। अब ती सबै चाहिन्छ कि चाहिन्न? यो महाभूत भनेको अरू हो कि विषालु साँप? नुहाइदिन पनि पर्यो, यसलाई सजाइदिन पनि पर्यो, अनि यसैमै रमाइराखेको छ। तर यसले कोही दिन तपाईँ हामीलाई राम्रो गरेको छ? गरे छैन। यसले राम्रो गरेको छैन नि।
कोही दिन मलाई यतिसम्म हेरचाह गरेको छ, यसलाई पनि मैले सताउँदिन भनेर नसताइकन बसेको दिन कोही दिन छ? छैन, कहिले पनि। सधैँ सताइरहेको छ। अनि त्यहाँबाट सबै मिलाएर अनि कानमा कस्तो, घाँटीमा कस्तो छ भने ओठामा कस्तो ठिक हुन्छ, रातो ठिक हुन्छ कि या अर्कै रङ ठिक हुन्छ कि, अनि यो रङ छ भने लुगा फेरि कस्ता। त्यो उपासिकाहरू सिपालु हुनुहुन्छ नि यसमा, हुनुहुन्छ कि हुनुहुन्न? उपासिकाहरू सेयाले बाहेक, अहिले चाहिँ सेयाले छ हुन्जेल, न त पहिला त सिपालु नै हुनुहुन्छ होला नि। र यसैमै तानिरहेको छ, रमाइरहेको छ। कोही कोही व्यक्ति त्यो ऐना हेर्दा हेर्दै यसो मुसुक्क पनि हाँस्छन्। त हाँसो कस्तो छ भन्ने खोजेका पनि होला नि कोही। हेर्नुहोस् है, यो अरू हो कि विषालु साँप हो? कतिखेर पनि यसले डस्छ कि डस्दैन? अनि ठक्क गयो, कता जानु छ, घाम भयो, पसिना आए, एकछिनमा बेलुकाखेर त पसिना गनाउन थाल्यो। के हुन थाल्यो? अनि बाहिर खुब राम्रो बनाउन सजाएका लुगाहरू गनाउन थाले। अब फेरि धुनी काम मिल्यो कि मिलेन? हरदम सताएको सताएको। अनि अलिकति हिँड्दा पनि गलियो, लो बस्दै भन्नु पर्यो, बस्दिन पर्यो। लो अब फेरि अगाडि गइदिन पर्यो। हरदम सताएको छ। यो 10 दिन त अब म थपक्क ध्यान बस्छु, नसता भनेर बस्नुहोस् न। बसेका 15 मिनट भएका छैनन्, सुरु भइगयो। सताएको छ कि छैन? माया लाग्दो के छ यहाँ? न पृथ्वी माया लाग्दो छ, न आप, न तेज, न वायु। यिनी सबै डरलाग्दा शत्रुहरू हुन् भगवानले। शत्रुहरू। तर शत्रुलाई नचिन्दाखेरि मेरो हो, म हो, यसैमै तानिरहेको छ। अनि भोक लाग्यो भन्छ, खान दिन पर्यो। खाइसक्यो, अघायो, तर अघाए पनि मनले मानेन। यसो अलिकति खट्टा खट्टा भए पनि खाइदेन भनिदियो भने त्यो पनि खोजी गरिदिन पर्यो कि परेन? यो चाहिँ खान मन लाग्यो। अब यसले रात दिन सताएको छ। रात दिन सताएको मात्रै छ, यसैको सेवा गरिएको छ। हामीले सेवा गरेर पनि कहिले सकेको छैन। यो सर्पको सेवा गरेर कहिले टुङ्गेको छ? अहिलेदेखि हो त? अनमतको संसारदेखि बाटो सेवा गर्दै आएका अझै पनि सेवा गर्न परिरहेको छ। र आफ्नो आरक्ष देवता भन्ने को हो त भन्दा सम्मा सम्बुद्ध भगवान। आफ्नो हित कल्याण चाहने देवता भन्ने भगवान। भगवानले यो 4 महाभूत हो है, यो महाभूत यो म होइन, मेरो होइन है, म मेरो होइन। यो महाभूत पनि अनित्य छ, दुःख छ, अनात्मा छ। अनि यो महाभूत कतिखेर पनि सताइराख्ने स्वभाव छ। यसमा रमाउने होइन। यो महाभूतबाट टाढा भएर बस। महाभूतदेखि टाढा हुन सकेनौँ भने कतिखेर पनि यो संसारबाट हामी पार हुन सकिँदैन। होशियारी दिनुभयो। अब यसैमा तानिएको अरू हो कि तानिने तँडा हो? यसैमै रमाएको तँडा, तानिने तँडा, यसैमै रमाइरहेको छ। अनि मर्यो फेरि यही सर्पको उठाले, फेरि मर्यो फेरि नै उठाले। अहिलेदेखि हो त? भगवानले किन यस्तरी गोठाले हुन परेको भन्दा यसलाई माया गर्नाले, यसमा रमाउनाले, राम्रो देख्नाले। अब यसलाई चाहिँ साँच्चै डरलाग्दो देखौ, यो भयकारी हो, डरलाग्दो चिज हो भनेर देखौ। अनि यसलाई चाहिँ दिक्क हुने गरी देखौ, यसमा घृणा हुने गरी देखौ। भगवानले यसमा घृणा पैदा गर्न सक्ने गरी देखौ। घृणा पैदा गर्न भनेको मौ आउँछ। के हो? जिउ आउँ मौ आउँछ यो खण्डलाई। जब यसलाई जिउ मौमा डाले, यसलाई तानिने तँडालाई काट्न सकिन्छ, नत्र सकिन्छ त? सकिँदैन। त्यसो हुँदा अब भाग
त्यो साँपदेखि भाग, साँपदेखि भाग भनेको कसरी भन्दा यो म होइन, यो मेरो होइन, यसमा तानिनेदेखि अलग हो भन्नुभएको। यो महाभूतमा तानिनेदेखिबाट अब अलग हो, यसैमा तानिएर नबसौ, होशियारी दिनुभयो। अनि होशियारी दिँदाखेरि बुझकारी व्यक्तिले राम्रो विचार गर्दाखेरि त हो नि, अब नभागी हुन्न, अब नभागी, अब नभागी हुन्न भनेर अनि भाग्न थाल्यो। त्यो भागेको भनेको के हो त भन्दा विपश्यना ध्यान गरेको। भागेको भनेको के हो? विपश्यना ध्यान गरेर साँच्चै नै यो महाभूतलाई, यो पृथ्वी हो, यो आप हो, यो तेज हो, यो वायु हो, यो महाभूतलाई एक एक गरी छुट्याएर जानु भने म भन्ने छैन, मेरो भन्ने चिज केही पनि, कुनै सत्व प्राणी भन्ने छैन। र यसलाई यथार्थ उसले देख्यो, यथार्थ जान्यो भनेदेखि बल्ल योदेखि के हुन्छ? दिगदारी हुन्छ। जब दिगदारी भयो भने भय उत्पत्ति हुन्छ। यो डर लाग्दो रहेछ, चाहिएन, यस्तो डर लाग्दो चाहिएन, यो शरीर पनि चाहिएन, अर्को जन्म पनि चाहिएन, अर्को जन्म देवता हुन पनि चाहिएन, देवता भन्नेमा पनि यही महाभूत छ। औ धनी माने महाजन राजा चक्रवर्तीमा पनि यिनी विषालु साँप छन्। चक्रवर्ती नै भने पनि आखिर त सर्पको गोठाले हो, के हो? यही सर्पहरू छन् विषालु भन्दाखेरि अर्को भव पनि चाहिएन, अब कुनै भव पनि चाहिएन हो। त चाहिएन चाहिएन भन्ने मनमा भयो भने बल्ल भाग्यो नि त। अब तपाईँ हामी के गर्नु पर्यो? भाग्न पर्यो। के गर्नु पर्यो? भाग्न पर्यो। भरे भाग्न पर्यो भन्दा उल्टो चाहिँ नबुझ्नु होला नि। आज कति दिन हुँदैछ? 3 दिन हुँदैछ। साँच्चै सर्पले सता भएर बिहारबाटै भाग्ने चाहिँ होइन नि। बुझ्नुभयो नि? पहिला आजभन्दा 5-6 वर्ष अगाडिको कुरा, एक उपासिका ध्यान शिविर बसेर, अनि शिविरको सफलको दिन भनौँ, अमोयको दिन के कुरा गरेँ भने अर्को पाले त मैले आमालाई जसरी भए पनि चढाउँछु शिविर, आमालाई मैले जसरी भए पनि चढाउँछु शिविर। मेरो मनमा भयो बिचारा बुझेछिन्, यसले राम्रो बुझेछिन् भनेर खुसी लाग्यो। ए राम्रो नि, आमालाई चढाऊ। यो पालि त मैले जसरी भए पनि चढाउँछु आमालाई। अहिले तिमीलाई आमालाई यसरी चढाउँछु भने मन किन उत्पत्ति भयो? आमाले जबरजस्ती गरेर म आएको हो नि त। अरे कस्तो दुःख रहेछ भने आमालाई बल्ल थाहा हुन्छ। म त कुछ धर्म बुझेर आमाले पनि बुझे हुन्थ्यो भन्ने श्रद्धाले हो कि भनेको त आफूले कस्तो दुःख पाइयो। कोही कोही त्यस्ता पनि भेटिन्थे। अहिलेको समयमा चाहिँ त्यस्ता त हुनुहुन्न नि। यहाँ के हुनुहुन्छ? अर्को पालि त मैले त भन्नुहुन्न होला नि। र विशेष भागेको भनेको यो खण्डलाई यथार्थ जान्ने काम गरेको। यथार्थ जान्ने काम गरेर यो म नहोइएको, मेरो नहोइएको, यो कतिखेर पनि दुःख दिइराख्ने, अनित्यताले दुःख दिने, हेर्नुहोस् है, कुनै तार नभइएकोले दुःख दिने, न आफ्नो खटनमा चल्छ, अधीनमा नभएकोले दुःख दिने। कहिले पृथ्वीले दुःख दिन्छ, भारी बनाउँछ, कहिले आपले दुःख दिएको हुन्छ, कहिले आप जल धेरै भएर दुःख दिन्छ, कहिले तेजले दुःख दिएको हुन्छ, चिसो तातो तेज, तेज नाम गरेको साँपले, कहिले वायु, वायु अहिवात जस्तो वायु साँपले दुःख दियो। तो वायुले दुःख दियो भने कहिले आफ्नो शरीर बुढी पेट ढाडिए जस्तो हुने, ढ्याउ ढ्याउ हुने, बस्न अप्ठ्यारो भए जस्तो हुने, गेस्ट्रिक चढे जस्तो हुने, हुन्छ कि हुन्न? अनि एकपट्टि अलिकति कप्पै पारेर विष हालिदियो भने उसले भएर एक हर्ने बसालिदिन्छ वायु साँपले। केले? कि त उत्तिखेर नै मृत्युमा पुर्याउँछ, कि त एक हर बसालेर थला पारेर अझै बाँचिराख भएर छोडिदिन्छ।
भने यस्ता डरलाग्दा यहाँ छन् कि छैनन्? यी सबै डरलाग्दा छन्। यो कति राम्रो कि भनेर मेरो भनेर तानिने चिज होइन। यसबाट भाग, यसबाट के हो? भाग। अब यत्तिकै भागेर पनि भएन। कसरी भाग्ने त भन्दा सती पठानले भाग। अहिले जति यसमा तानिरहेको छौं हो त्यो तानिएकोलाई पहिला यथार्थ जान्न कोसिस गर, यथाभूत ज्ञान हुनलाई कोसिस गरौं। यो चाहिँ आरक्ष देवता। आरक्ष देवता भन्ने को अरे? समासम्बुद्ध भगवान। समासम्बुद्ध भगवानले अझै अब त्यो राजाले कहाँ पुर्याउँछ। अब यो जन्म कति दुःख दिने हो अझै। अब दिन प्रतिदिन तपाईँ हामीमा झनभन्दा झन दुःख बढ्दै आउँछ कि आउँदैन? आउँछ। कसैलाई भन्दै गलान् ज्योतिषीहरूले, तपाईलाई 50 वर्ष नागेपछि ढुक्कै हुन्छ, छोराछोरीले कमाएका हुन्छन्, तन्ज हुन्छ भनेर त्यसरी भन्दै भने कोही फुरुक्क परेका हुन्छन्। बुढेसकालमा त मलाई ढुक्क रहेछ नि अरे। बुढेसकालमा रोगले च्याप्ने, बुढेसकालमा मृत्युले झन नजिकबाट भेट्ने, त्यो कुरा बिर्से। त्यो कुरा के भयो? बिर्से। र अरूको भनाइलाई लिएर फुरुक्क पर्ने पनि छन् कि छैन? र भगवानले भन्नुहुन्छ कि यसमा रमाउने चीज केही पनि छैन, रमाउने चीज केही पनि छैन। अब भाग्न पर्छ। तपाईँ हामी त एकछिन यहाँ बस्यो, 1 घण्टाको विश्रामको टाइम आयो भनेदेखि, बिहानको टाइममा 1 घण्टा छ नि, अनि गएर बिस्तारामा खुट्टा तन्काएर गरेर सञ्च मानिन्छ नि। सञ्च मान्ने समय हो, सञ्च मान्ने समय होइन। यसलाई डरलाग्दो देख्ने समय हो। अहिले खुट्टा तन्काउँदाखेरि सञ्च भने एकैछिन हो, त्यो दिनभरि तन्काउँछ के हुन्छ फेरि? सक्नुहुन्छ? यी साँपले त सताएछन् नि। सताएछन् कि सताएछन्? सताएछन्। त्यही भएर त्यो सञ्च मान्ने, यसैमै रमाउने काम नगर, भाग। कसरी भाग्ने त? यसमा नतान्निने भएर भाग। नतान्निनको लागि के गर्ने? विशेष गरेर यसको कसुरलाई देख, विशेष गरेर यसको कसुरलाई देख। पृथ्वीको कसुरलाई देख, आँपको कसुरलाई देख, तेजको कसुरलाई देख, वायुको कसुरलाई देख। हो यो पृथ्वीलाई पनि राम्रो हेर, म भन्ने छैन, मेरो भन्ने चिज यहाँ केही पनि, मेरो भन्ने चिज केही पनि छैन, म भन्ने यहाँ केही पनि छैन। आँपमा हेर, म मेरो भन्ने केही पनि छैन। तेज वायुमा कुनै ठाउँमा पनि म भन्ने मेरो भन्ने चिज केही पनि छैन। सिर्फ दुःख दिने, सताउने यिनी विषालु साँप जस्ता धातु मात्रै छन्। र त्यसलाई नतान्निने भएर बस, नतान्निने भएर के हो? तर बिचारा भाग्न त बलभर छ, पछि लागेका छन् ती फेरि चावडा डस्नको लागि। यता अब यसमा नतान्निनको लागि कोसिस त गरिन्छ, तर ती साँप पछि लागिरहेका छन्, फुङ्कार गरिरहेका छन्। यसो बस्दा पनि यता पनि दुख्छ, उता पनि दुख्छ। आज 3 दिन भयो, समाधि अलिअलि हुन लागेका व्यक्तिलाई त राम्रै हुन्छ। समाधि 3 दिनसम्म पनि भएन भने चाहिँ अनि 3 दिनमा झन् शरीर दुखेर आए जस्तो हुन्छ नयाँ योगीलाई। 3 दिनमा बस्दाखेरि पनि अय्या, उठ्दाखेरि पनि अनि जाँदाखेरि पनि खुट्टा दुखे जस्तो, सबै ज्यानै दुखे जस्तो, सञ्च छैन कि जस्तो। बनाउँछ कि बनाउन्न? सञ्च छैन कि जस्तो उसले दुःख दिएको नि त। अनि त्यसैमा रमायो भने त सञ्च छैन भनेर प्याउलेर मलाई खास सञ्च पनि छैन, यो पालिको ध्यान जान नपरे पनि हुन्थ्यो। हेर्नुहोस् है, के भएछ भन्दा खास केही पनि होइन। ती साँपले दिन्छ त। अनि कहिले काहीँ ध्यान बस्दै जाँदाखेरि समय अझै पुरा भएन, अनि धेरै खटपटी छुट्यो भने योगीहरू कोही खटपटी छुटेर समाधि नै भएन भने के गर्ने? यस्तो आँखा हेरौँ,
हुनुहुन्न भन्दै दि जस्तो छ भने यसो बाहिर जाने न्युले उठौँ कि हेर्नुहोस् है, एउटा बाहना पारेर उठेर बाहिर गएर एकछिन आउन्जेल समय गइहाल्छ। त्यो भाग्छु भन्दाखेरि पनि यहाँ भित्र सताएको छ। योगीहरू सताउँछ कि सताउन्न? तमोलाई सताएको छ कि छैन भने यो रहर लाग्दो हो कि डर लाग्दो? डर लाग्दो। अहिले यतिखेर हामीलाई होशियार दिलाउने भगवानको शासन हुनाले हामीलाई होशियार लिन पाइएको छ। शासन छैन भने त त्यो होशियार पनि पाइन्न। कि त तपाईँ हामी पुव्यगत हेतु गतिटी सबै मेरो पूर्व जन्मको कर्म यस्तै रहेछ, मेरो भाग्यमा यस्तै रहेछ भनेर बस्यो, कि त भगवानले मलाई यस्तै बनाउनु भयो भनेर बस्यो। भाग्न पर्छ भन्ने थाहा भएन। थाहा भयो त? अहिले त भाग्ने कसरी भन्दा त्यसमा नतानिनको लागि। कसरी नतानिने भन्दा त्यसको स्वभावलाई यथार्थ देख्नु। अहिले त यथार्थ नदेख्दाखेरि मेरो शरीर भएको छ नि। कसको शरीर? मेरो शरीर, मेरा हात, मेरा खुट्टा, मेरो टाउको। खुट्टा दुख्यो, मेरो खुट्टो दुख्यो, कसलाई दुख्यो, मलाई दुख्यो। हेर्नुहोस् है, कसले भोगेको छ? मैले भोगेको छु, सबै म। अनि मलाई मात्रै दुखेको होला, अरूलाई त खोइ दुखे छैन कि जस्तो पनि आउँछ कि आउँदैन? सबै म अनि अरू। वास्तवमा म भन्ने पनि छैन, अरू भन्ने पनि सही देख्नियो भने म पनि छैन, अरू पनि छैन। हो, त्यो सही देख्यो भने बल्ल ए म मेरो बनाएको त आखिरी त होइन छ नि, म मेरो त होइन छ नि, यसले पो दुःख दिएको रहेछ भनेर भित्रबाट जानेपछि बल्ल यसलाई डर लाग्दो देखिन्छ। डर लाग्दो देख्यो भनेपछि बल्ल यो महाभूतसँग दिगदारी भइन्छ। भय ज्ञान भएपछि बल्ल उता उसको आदिनवहरू जानिन्छ, कसुरलाई जानिन्छ। जब कसुरलाई जानेपछि बल्ल दिगदारी हुन्छ। दिगदारी भएको भनेको नै यो शरीरसँग घृणा भएको। के भएको? घृणा भएको। चाहिएन, यो नहोइदे पनि हुन्थ्यो। हो, त्यो घृणा भएको भएर आचरण गर्दै गरेको चाहिँ त्यो भागिरहेको छ। त्यो चाहिँ के भइरहेछ? भागिरहेको छ। तर आफू भाग्दै गरेको बेलामा पनि ती चारवटा विषालु साँप छ पछि लागिरहेका छन्। अनि एकछिन पछि त्यहाँका पालेहरूले पनि थाहा पाए, ए भाग्यो त्यो मान्छे त भाग्यो। त्यसलाई ती विषालु साँप पछि लागेका छन्। अनि समाचार राजासँग पुग्यो। राजासँग पुग्दाखेरि ए भागेछ, यसले राजाको हुकुमलाई पनि उल्लङ्घन गरेर भाग्यो। अब यो राजदण्ड दिने योग्यताको भयो। अब यो भागेको छ भने यसलाई कसरी पनि खोजेर ल्याउन पर्यो। यसलाई भागेको छ भने अब कसरी पनि के गर्न पर्यो? खोजेर ल्याउन पर्यो। भन्दा चारवटा विषालु साँप पछि लागेछन्। ती चारवटाले मात्रै पुग्दैन भनेर चारवटा होइन 5वटा थप्नुपर्छ भनेर फेरि 5वटा थप्नेतिर लाग्छन्। तर 5वटा के थप्छन्, कसरी खोज्न लगाउँछन् भन्ने त्यो चाहिँ फेरि भोलिको देशनामा आउँछ। यो चाहिँ आशी विश्वकर्मा सूत्र हो नि त। यो पहिला पनि आजभन्दा कति वर्ष अगाडि पो मैले देशना गरेँ जस्तो लाग्थ्यो, गरेको थिएँ नि। र अहिले पनि फेरि त्यसलाई अलिकति पहिलाको भन्दा अलिकति भिन्नता रूपमा, हुन त भाव त भिन्नता हुँदैन, भाव त एकै हो। भाव त के हो? एकै हो। तर पहिलाको पनि रेकर्ड छ, अहिलेको चाहिँ त्यसको देशनाको लहर र उदाहरणहरू साथै त्यसमा दिने अरू विपස්සना शिक्षाहरू अलिकति परिवर्तन भएर जान्छ। आशी विश्व यो चाहिँ आजबाट सुरु भएको छ र कति दिनसम्म देशना हुँदै जान्छ त्यो चाहिँ अब थाहा भएको छैन। र योपालि अब त्यो आशी विश्व देशना नसुनेका पनि धेरै हुनुहुन्छ कि हुनुहुन्न? धेरै हुनुहुन्छ। युट्युबमा छ, सिडीमा छ। उहाँ सिडीमा भएको त छ भनेर ढुक्कै पर्ने हो नि त। असले यहाँ छ हो नि त, बुझ्नुभयो नि?
ए देशना सुन्नुस् न, युट्युबमा छ, जखेर सुन्दा पनि हुन्छ, सिडीमा छ, जखेर सुन्दा पनि हुन्छ। तर सिडीमा भएको धर्मले यहाँ उपकार गर्छ गर्दैन नि। मोबाइल मेमोरीमा भएको धर्मले यहाँ उपकार गर्छ, आफूमा भएको धर्मले बल्ल उपकार गर्छ। त्यसो त यहाँ हुन पर्यो कि परेन? योपालि चाहिँ योग्यहरू राम्रो ध्यान दिएर पनि सुन्नु होला र कसरी भागेर उम्किन सकिन्छ र कति ठाउँबाट भाग्न पर्छ, कसरी उम्किन सकिन्छ भनेर त्यसबाट उम्किनेसम्मको देशना गर्दै जान्छु। र 2-3 दिन 4 दिन लाग्यो जति योगीहरू पनि सुन्दै मनन गर्दै अनि विषालु साँपलाई देख्ने पनि प्रयास गर्नु होला। अलिकति सतायो, विषालु साँप हो, यसो यो सरी विषालु साँप हो, मेरो छैन। कतिखेर पनि यसलाई विषालु साँप डरलाग्दो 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 मनन गर्नु त भोलि ऐना अगाडि राखे पनि डरलाग्दो हो। त्यो के हो? डरलाग्दो हो। मनन राम्रो भएन भने चाहिँ डरलाग्दोबाट फेरि रहर लाग्दोतिर फर्किन्छ नि। त्यसो हुँदा यो आशी विश्वकर्मा सूत्र योपालि चाहिँ योपालिको शिविरमा यो देशनालाई मैले लहरसँग नै देशना गर्दै जान्छु। र आज चाहिँ समय पुरा भएकोले गर्दा आजको लागि यतिमै समाप्त गरौँ।